अनि यसलाई कम्पनीको भिजुअल आइडेन्टिटी भनेर पनि किन भनिन्छ भन्ने कुरा को लागि चाहिँ यो सगी हबीबको एउटा भिडियो छ, त्यो चाहिँ म अहिले स्लाइड सकिएपछि लास्टमा च्याटमा राखिदिन्छु, त्यो तिमीहरूले गएर हेर्दा हुन्छ। अनि सगी हबीब भने चाहिँ वर्ल्डकै वान अफ द टप लोगो डिजाइनर्स हुन्, अनि तिमीहरूले धेरै जसले चिन्दैन होला तर अभियसली यो लोगोहरू चाहिँ आइडेन्टिफाई गर्यो होला तिमीहरूले, नेसनल जियोग्राफिक, युएनडिपी, चिएसको, एनिमल प्लानेटहरू, यो सबै चाहिँ उहाँले नै बनाउनु भएको लोगो। अरू अरू भिडियोहरू हेर्दा पनि हुन्छ सगी हबीबको, लोगो डिजाइनमा स्टार्ट गर्नको लागि चाहिँ एकदमै राम्रो छ भिडियोहरू चाहिँ। सो अब लोगो चाहिँ धेरै टाइपको हुन्छ होइन, धेरै प्रकारको हुन्छ, त्यसको चाहिँ हरेक टाइपको डिटेलमा चाहिँ म गइनँ होइन, तर वर्ड मार्क, मोनोग्राम, एब्स्ट्र्याक्ट मार्कहरू भनेर त्यसरी फरक फरक खालकोहरू हुन्छ। तर जेनरली चाहिँ लोगोको चाहिँ मेन पार्टहरू भनेको चाहिँ तिनवटा बेसिक पार्ट हुन्छ है। लोगोको सिम्बोल जुन हुन्छ त्यसलाई चाहिँ लोगो मार्क भनिन्छ, जस्तै अब यो खल्तीको लोगोमा यो पकेटवाला सिम्बोल चाहिँ उनीहरूको लोगो मार्क भनिन्छ। अनि त्योसँगै आउने ब्रान्ड टाइटल जुन हुन्छ, जस्तै यहाँ खल्ती भनेर लेखेको ब्रान्ड टाइटल छ, त्यसलाई चाहिँ लोगो टाइप भनिन्छ है। अनि एडिसनल्ली कम्पनीको मोटो अथवा स्लोगन पनि हुन्छ तल कुनै कुनै कम्पनीहरूकोमा, त्यसलाई चाहिँ ट्याग लाइन भनिन्छ। अनि कुनै कुनै लोगोहरूमा मार्क मात्रै हुन्छ, कुनै कुनैमा टाइप मात्रै हुन्छ, अनि कुनैमा चाहिँ कम्बिनेसन हुन्छ। जस्तै खल्तीको केसमा चाहिँ मार्क र टाइप दुवैको कम्बिनेसन छ भने एप्पल, स्टारबक्समा चाहिँ मार्क मात्र छ, अनि फेडेक्स, सिएनएनहरूमा चाहिँ टाइप मात्र राखेको छ क्या। अनि डिजाइनरले एउटा याद गर्नुपर्ने कुरा भनेको चाहिँ लोगो टाइप्स र टाइप्स अफ लोगो भनेको दुइटा फरक कुरा भनेर याद गर्नुपर्छ है। एउटा भनेको चाहिँ लोगोको टेक्स्ट भन्ने बुझिन्छ, अनि अर्को भनेको चाहिँ लोगोको प्रकारहरू भन्ने बुझिन्छ। अनि यो सँगसँगै अब एउटा डिजाइन रिलेटेड सानो एउटा कुरा पनि भनिहालेँ मैले है, यसमा चाहिँ अब फन्ट्स र टाइप फेसमा चाहिँ तिमीहरू कन्फ्युज हुनु चाहिँ हुँदैन है। यसमा चाहिँ के भने अब हामीले जेनरली बुझ्ने फन्ट भनेको चाहिँ खास टाइप फेस हो, अनि त्यो टाइप फेसको बोल्ड इटालिक वाला भेरिएसन्सहरू जुन हुन्छ त्यसलाई चाहिँ फन्ट भनिन्छ। यो मिम तिमीहरूले पक्कै देख्यो होला फेसबुक यताउतिहरूतिर, यो मिम धेरै डिजाइनरहरूले पनि सेयर गर्दा हुन्छ, कसैले सेयर गरेको देख्यो भने चाहिँ यसमा यो फन्ट होइन, फन्ट म्याटर्स होइन, टाइप फेस म्याटर्स हो भनेर कमेन्ट गर्दा हुन्छ। अब ब्याक टु लोगो डिजाइनको कुरामा, अब एक्चुअल डिजाइन पार्ट जुन हुन्छ लोगोको, त्यो डिजाइन पार्ट स्टार्ट गर्नुभन्दा अगाडि हामीले सुरुमा हामीले जुन कम्पनीको लागि लोगो बनाउनु लागेको छ त्यसको ब्रान्ड कस्तो छ भनेर रिसर्च गर्नुपर्छ सुरुमा। त्यो चाहिँ अब तिमीहरूले सोसियल मिडिया वेबसाइटहरूबाट खोज्दा नि हुन्छ, न त तिमीहरूले जसको लागि लोगो बनाइरहेको छौ त्यो क्लाइन्टलाई नै इन्टरभ्यू लिएर अथवा एउटा गुगल फर्म जस्तो बनाएर उनीहरूलाई दिएर भर्न लगाउँदा नि हुन्छ। अनि यो रिसर्च गर्दा त्यो कम्पनीसँग रिलेटेड 5-6 वटा किवर्डहरू चाहिँ टिपेर राखेको राम्रो हुन्छ है, किनभने त्यही किवर्ड्स अनुसार पछि लोगो बनाउन पनि सजिलो हुन्छ। अनि कम्पनीको ब्रान्डको बारेमा बुझ्नु चाहिँ त्यसको सुरुमा पर्सनालिटीको बारेमा बुझ्नुपर्छ है हामीले, जस्तै अब मान्छेहरूको पनि आफ्नै आफ्नै पर्सनालिटी हुन्छ नि त, अब कोही इन्ट्रोभर्ट खालको हुन्छ, कोही एक्स्ट्रोभर्ट हुन्छ, कोही चाहिँ एकदम साई टाइपको हुन्छ, कुनै चाहिँ एकदम हाइपर एक्टिभ खालको मान्छे हुन्छ होइन। त्यस्तै ब्रान्डको पनि आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, जस्तै फर इक्जाम्पल विद्युत प्राधिकरण भनेको चाहिँ एकदम फर्मल, कर्पोरेट अनि सिरियस खालको ब्रान्ड हो भने आइएमइपी भनेको चाहिँ अलिक एक्साइटिङ, कुल खालको पर्सनालिटी भएको ब्रान्ड हो। अनि लोगो बनाउँदा कलर्स अनि टाइप फेसहरू चाहिँ युज गर्ने भनेको यही कुरामा डिपेन्ड गर्छ क्या, हाम्रो ब्रान्डको पर्सनालिटी चाहिँ कस्तो छ, हामीले चाहिँ कलर्स र टाइप फेसहरू चाहिँ त्यही अनुसार नै चुज गरिन्छ। विद्युत प्राधिकरणको लोगो बनाउँदा यस्तो टाइप फेस र कलर युज गर्यो भने चाहिँ हुँदैन, किनभने यो हेर्दै कुन चाहिँ स्क्याम गर्ने पेजको जस्तो लोगो जस्तो देखिन्छ, अनि अलिक बढी बोल्ड पनि छैन अनि फर्मल जस्तो पनि देखिन्न, यो अलिक बढी चाइल्डिस टाइपको लोगो छ, अनि त्योबाट मान्छेहरूले यसलाई ट्रस्ट गर्दैन। सो सुरुमा चाहिँ ब्रान्डको पर्सनालिटी कस्तो छ त्यो चाहिँ बुझ्नुपर्छ हामीले। अनि ब्रान्डको बारेमा बुझ्न चाहिँ कम्पनीको मिसन स्टेटमेन्ट, भिजन स्टेटमेन्ट भनेर हुन्छ कि, यो चाहिँ ठुल्ठुलो कम्पनीहरू चाहिँ ठुल्ठुलो मिड लेभलको धेरै जसो कम्पनीहरूको
मिसन र भिजन स्टेटमेन्ट चाहिँ हुन्छ, अनि त्यो मिसन र भिजन स्टेटमेन्टहरूबाट पनि हामीले अलग्गै आइडिया पाउन सक्छौँ यो कस्तो खालको ब्रान्ड हो अथवा कम्पनी हो भन्ने कुरा चाहिँ। अब एउटा राम्रो लोगोको फिचर्सहरू चाहिँ के हुन्छ हेरौँ है त। सो नम्बर वानमा लोगो एप्रोप्रिएट हुनुपर्छ, त्यो भनेको चाहिँ अघि मैले पर्सनालिटीको कुरा गरेको थिएँ नि जुन, त्यही नै कुरा हो। अब लोगोको पर्सनालिटी एउटा छ अनि ब्रान्ड चाहिँ, ब्रान्डको पर्सनालिटी चाहिँ अर्कै छ भने चाहिँ त्यो अप्रोप्रिएट भएन। जुन हामीले लोगो बनाउन गइरहेको छौँ त्यो चाहिँ लोगो ब्रान्डसँग अप्रोप्रिएट हुनु पऱ्यो। नम्बर टू भनेको लोगो डिस्टिङ्क्ट र मान्छेले सम्झाउन सक्ने खालको हुनु पऱ्यो। जस्तै तिमीहरूलाई मैले अहिले एउटा पेन र पेपर दिएर ल अब एप्पलको लोगो चाहिँ डुडल गरेर देखाऊ भनेर भन्यो भने अलमोस्ट सबैजनाले सक्छ होला है। तर पिएको लोगो ल डुडल गरेर देखाऊ त भनेर मैले भन्यो भने आई गेस कसैले पनि सकिन्न हामीले, होइन। सो त्यही भएर लोगो भनेको चाहिँ डिस्टिङटिभ र मेमोरेबल खालको हुनुपर्छ। एक दुईचोटि हेर्ने बित्तिकै हामीले चाहिँ त्यो याद होस् हाम्रो दिमागमा भन्ने खालको। अनि नम्बर थ्रीमा चाहिँ यो चाहिँ मेन फिचर नै भन्दा हुन्छ लोगोको, लोगो चाहिँ सिम्पल हुनुपर्छ क्या। त्यो भनेको चाहिँ कस्तो भने अब हामीले त लोगोहरू युज गर्ने केसेसहरू धेरै हुन्छ नि त, जस्तै फ्लेक्स, ठुल्ठुलो फ्लेक्सदेखिबाट लिएर बिलबोर्ड्सदेखिबाट लिएर सानसानो आइकनहरू, अब वेबसाइटको फ्याप आइकन, एपको आइकनहरूसम्म बनाउन मिल्ने खालको हुनुपर्छ। त्यो भएर चाहिँ लोगो चाहिँ जतिसक्दो सिम्पल बनाएकै राम्रो। अनि अब ब्याड लोगो भनेको चाहिँ जुन चाहिँ एकदम जेनेरिक छ अथवा त्यो जुन चाहिँ एकदम कम्प्लिकेटेड खालको छ त्यसलाई चाहिँ हामी ब्याड लोगो कन्सिडर गर्छौँ। अब यसमा यो यो हेर्न सकिन्छ है, यसमा यो चेसको चाहिँ, चेस ब्याङ्कको चाहिँ पहिलाको र अहिलेको लोगो हो। यो चाहिँ अब लेफ्ट साइडमा हेर्ने भए चाहिँ चेसको त्यो अमेरिकाको म्याप सहित अब वर्ल्ड वाइड ब्याङ्किङ हामीले गर्छौँ भनेर वर्ल्डको ग्लोबदेखिबाट लिएर म्यानह्याटनमा छ भन्ने कुरा समेत स्पष्ट गराउने गरेर पुरै धेरै डिटेल भरेर राखेको लोगो छ क्या यो चाहिँ। त्योभन्दा यता साइडको नयाँ लोगो चाहिँ एकदम सिम्प्लिस्टिक खालको छ, एब्स्ट्र्याक्ट मार्कमा बेस्ड भएको। अनि यसलाई चाहिँ हामीले जति सानो बनायो नि अथवा जति ठुलो बनाए पनि यो राम्रै देखिने खालको छ क्या। अब लेफ्ट साइडको लोगोलाई हामीले स्केल गर्दै एउटा एपको आइकन बनाउन लायौँ भने वर्ल्ड वाइड ब्याङ्किङ लेखेको ग्लोबको कुराहरू त्यो देखिँदै देखिन्न क्या। त्यही भएर लोगो चाहिँ सकेसम्म सिम्पल नै बनाउँदा राम्रो है। अब यदि प्रिलिमिनरी कुरा थाहा भइसकेपछि एक्चुअल लोगो डिजाइनको स्टेपहरू हेरौँ है त। सुरुमा मैले अघि भने जस्तै हामीले कम्पनीको ब्रान्डको बारेमा रिसर्च गरेर चार पाँचवटा किवर्डहरू नोट गर्छौँ। त्यसपछि त्यो किवर्डहरू अनुसार अथवा दुई तिनवटा किवर्डहरू मिलाएर पनि गर्न मिल्छ त्यो लोगोको कन्सेप्टहरू चाहिँ हामी स्केच बनाउँछौँ क्या हातले बनाएर एउटा पेपरमा, इफो पेपरमा अथवा ग्रिडवाला पेपरमा बनाए पनि हुन्छ। अनि त्यो लोगोको स्केच बनाउनलाई चाहिँ यस्तो खालको डटेड ग्रिड हुन्छ क्या, एउटा स्क्वेयरवाला डटेड ग्रिड भएको यस्तोवाला नोटबुक युज गर्यो भने चाहिँ सजिलो हुन्छ ज्योमेट्रिक सेप्सहरू बनाउन। अनि पछि हामीले इलस्ट्रेटरमा ट्रेस गर्दाखेरि पनि हामीलाई चाहिँ यो डटेड ग्रिड भयो भने चाहिँ सजिलो हुन्छ। नेपालमा चाहिँ भाव प्रडक्ट्स भन्ने एउटा कम्पनी रहेछ, टेलिभिजन रहेछ, मैले पनि रिसेन्टली ल्याएँ यो, नत्र पहिला चाहिँ मैले एफओ पेपरमै बनाएर गर्थेँ। लोगो डिजाइनमा चाहिँ स्पेसलाइज गर्न मन छ कसैलाई भने यस्तो खालको डटेड ग्रिडवाला बुक चाहिँ, नोटबुक चाहिँ हाइली रेकमेन्डेड है। अनि लोगोको कन्सेप्ट, लोगोको कन्सेप्टहरू स्केच बनाइसकेपछि तिनीहरूमध्ये चाहिँ टप दुई तिनवटा लोगोहरू चाहिँ सेलेक्ट गर्छौँ हामीले। अनि त्यसलाई चाहिँ क्याम स्क्यानरले स्क्यान गरे पनि हुन्छ, नत्र फोनबाट फोटो खिचेर त्यो फोटोलाई इलस्ट्रेटरमा इम्पोर्ट गरे पनि हुन्छ। त्यसपछि हामीले त्यो इम्पोर्ट गरेको जुन स्क्यान छ त्यसलाई चाहिँ इलस्ट्रेटरमा ट्रेस गर्छौँ है। अनि ट्रेस गर्दा चाहिँ हामी सकेसम्म ज्योमेट्रिक सेप्सहरू र रेसियोहरू युज गर्छौँ कि। जस्तै हामीले त्यो नर्मल्ली इलस्ट्रेटर त धेरैजनाले चलाएकै हो, त्यसमा पेन टुलहरू हुन्छ, त्यो पेन टुलहरू भन्दा पनि सकेसम्म चाहिँ सर्कल्सहरू अथवा रेक्ट्याङ्गल्सहरू त्यस्तो यस्तो सेप्सहरू चाहिँ युज गरेर बनाएको राम्रो हुन्छ। सुरुमा लोगो बनाउँदा चाहिँ ग्रे स्केल अथवा ब्ल्याक एन्ड व्हाइटमा बनाउँछौँ, अनि त्यसपछि बल्ल ब्रान्डलाई मिल्ने खालको कलरहरू खोजेर त्यसमा कलर भर्छ।
जस्तै अब ट्रेस गराउँदाखेरि चाहिँ यसरी पछाडिपट्टि स्क्यान राखेर अनि त्यसमाथि नै हामीले पेन टुल अथवा सेप्सहरूले चाहिँ ट्रेस गर्छौँ। अब जस्तै इक्जाम्पलको लागि यो एउटा लोगो हेर्न सक्छु, यसमा यो चाहिँ मैले रफ A4 पेपरमा बनाएको थिएँ सुरुमा, अनि यसलाई चाहिँ इलुस्ट्रेटरमा इम्पोर्ट गरेर अनि यसलाई ट्रेस गराएको थिएँ। जस्तै यो इक्जाम्पलमा चाहिँ मैले यहाँ हेर्न सकिन्छ धेरै जस्तो चाहिँ सर्कल्स नै युज गरेको छु, अनि त्यो सर्कल्सहरू पनि एकअर्कासँग फिक्स रेसियोमा खालको छ क्या। त्यो भएपछि चाहिँ के हुन्छ भने त्यो भिजुअल्ली ब्यालेन्स खालको लोगो बन्छ, त्यो भएर त्यो ऱ्यान्डम्ली स्केल गर ऱ्यान्डम स्केलहरूको सर्कलहरू अथवा सेप्सहरू युज गर्नुभन्दा एउटा फिक्स रेसियोको सेप्सहरू युज गर्यो भने चाहिँ खालि भिजुअली प्लिजिङ खालको लोगो बन्छ। अनि यसमा चाहिँ तिमीहरूले अरू अरू अब अलि एडभान्स कन्सेप्ट जस्तै गोल्डन रेसियोहरू भन्छ नि फिबोनाची सिक्वेन्सवाला, त्यो गोल्डन रेसियोकोहरू पनि युज गर्न सक्छ। त्यो त्यसको ट्युटोरियलहरू पनि टन्नै हुन्छ युट्युबमा, त्यो तिमीहरूले पछि गोल्डन रेसियोको बारेमा नि पछि चेक गर्दा हुन्छ। अनि यो जस्तै ग्रे स्केलमा बनाएँ मैले यो लोगो, अनि ग्रे स्केलमा बनाइसकेपछि त्यसलाई चाहिँ हामीले अप्रोप्रिएट कलर्स दिन्छौँ के, अनि अप्रोप्रिएट कलर्स र त्योसँग मिल्ने टाइप फेस पनि युज गर्छौँ। अनि कलर्स र टाइप फेस कसरी चुज गर्ने भन्ने कुरा चाहिँ म यो पछि आउने एउटा एक्जाम्पल नै गर्छौँ हामीले एउटा नेपाली ब्रान्डलाई चाहिँ रिडिजाइन गरेर, त्यसमा चाहिँ म अलिक डिटेलमा भन्छु। अहिलेको लागि चाहिँ यो यसरी कलर्स हाल्छौँ र त्यसपछि टाइप फेस एउटा अप्रोप्रिएट टाइप फेस युज गर्छौँ भनेर चाहिँ बुझा। यसमा चाहिँ यो एक्जाम्पलमा चाहिँ मैले 4 कन्सेप्ट मिलाएर बनाएको रहेछु, तर सधैँ यस्तो 2-3 कन्सेप्टहरू मिलाएर बनाउनु पर्छ भन्ने चाहिँ हुँदैन है। त्यो अघिको चेसको लोगो जस्तै एब्स्ट्र्याक्ट कन्सेप्टहरू जस्तै एब्स्ट्र्याक्ट सेप्सहरू जस्तै नेसनल जियोग्राफिकको चाहिँ त्यो रेक्ट्याङ्गल जस्तै एब्स्ट्र्याक्ट सेप्सहरू त्यस्तोबाट पनि गर्न मिल्छ, तर बिगिनर्सहरूको लागि चाहिँ एब्स्ट्र्याक्टतिर सुरुमै नगएको राम्रो। अब फिफ्थ र फाइनल स्टेप भनेको तिमीहरूको लोगोको डिजाइनको वर्थ डिटरमाइन गर्ने स्टेप हो है, त्यो भनेको चाहिँ डकुमेन्टेसन। तिमीहरूले जति राम्रो डकुमेन्टेसन गर्यो तिमीहरूको लोगोको डिजाइनको वर्थ र प्राइस त्यति नै धेरै हुन्छ। यो चाहिँ किन हो भन्दा अहिले इक्जाम्पलमा पनि हेर्छौँ हामी, डकुमेन्टेसन गर्दा हामीले लोगोलाई धेरै युज केसेसहरू अनि भेरिएन्ट्सहरूमा चाहिँ फिट गरेर हेर्छौँ क्या। त्यो गर्दा चाहिँ कहिलेकाहीँ लोगोको इनिसियल डिजाइन पनि हल्का चेन्ज गर्नुपर्ने हुनसक्छ, त्यसले गर्दा एउटा त हाम्रो एफोर्ट बढी लाग्ने भयो, अनि अर्को चाहिँ राम्रोसँग डकुमेन्टेसन गरेपछि क्लाइन्टले पनि हामीले के सोचेर यो लोगो बनायौँ त नि भन्ने कुरा पनि बुझ्ने भयो। सो यो 5 स्टेप्समा एउटा ओभरअल लोगो डिजाइनको प्रोसेस सकिन्छ। अब मैले एउटा इक्जाम्पल त्यो मैले गरेको एउटा रिसेन्टली गरेको एउटा इक्जाम्पल छ, त्यो एउटा कम्पनीको चाहिँ लोगो रिडिजाइन गरेको डकुमेन्टेसन छ मैले बनाएको। त्यसमा चाहिँ यो अघि हामीले भर्खर सिकेको 5 स्टेप्स जुन छ डिजाइन प्रोसेसको, लोगो डिजाइन प्रोसेसको, त्यो चाहिँ कसरी फलो भइरहेको थियो भन्दा म तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु है। सो हामीले रिडिजाइन गर्न गइरहेको ब्रान्ड कुन होला कसैले गेस गर्न सक्छ? माइक अन गर्दा बोल्दा हुन्छ है, कसैलाई कसैको गेस छ भने। हिन्ट चाहिँ ग्रिन कलरको लोगो छ त्यो कम्पनीको चाहिँ। कसैले पनि गेस गरेन उ त। च्याटमा सोधे ए कसले कसले भनेको इजीवा चाहिँ? मैले अनि च्याटमा अरूले नि छ। ए सजिलैवाला दिएछु मैले। हामीले रिडिजाइन गर्न लागेको लोगो चाहिँ इसेवाको है। अब सुरुमा चाहिँ उनीहरूको यो एक्जिस्टिङ लोगोमा के प्रब्लम छ त्यो भन्छु है त म। सुरुमा चाहिँ तिमीहरूले इसेवाको एप चलाउँछौ होला धेरैजनाले, एपको युआई हेऱ्यो भने चाहिँ एकदम मोडर्न खालको छ क्या, तर लोगो भने चाहिँ अलि ओल्ड स्कुल खालको देखिन्छ क्या। अब लोगोको कलर्स पनि अलि डल खालको छ,
सोसियल मिडियातिर कतिको नोटिस गरेछौ है, ई सेवाको सोसियल मिडिया पोस्टहरू त्यति एटेन्सन ग्राब गर्ने चाहिँ हुँदैन क्या, जति चाहिँ आइएमई पेको अथवा खल्तीको पोस्टहरूले एटेन्सन लिन्छ त्यति चाहिँ एटेन्सन ग्राब गर्ने हुँदैन। त्यो चाहिँ मेनली चाहिँ यो ई सेवाको ब्रान्डको कलरले गर्दाखेरि हो, किनभने आइएमई पेको चाहिँ एकदम ब्राइट खालको रेड छ, खल्तीको पनि ब्राइट खालको पर्पल छ, तिनीहरूले चाहिँ ठ्याक्क आँखा भेट्छ क्या, तर ई सेवाको चाहिँ अलिक डल खालको कलर छ, त्यो भएर चाहिँ एउटा त्यो प्रब्लम छ। त्यहाँदेखि अर्को चाहिँ यस्तो सेरिफ टाइप फेसहरू चाहिँ युज गरेछ क्या यसमा, अनि यो चाहिँ सेरिफ टाइप फेसहरू चाहिँ कर्पोरेट अथवा फिनटेक कम्पनीहरूमा खासै युज हुँदैन, बरु गुच्ची पोलो जस्तो फ्यासन ब्रान्डहरूले चाहिँ युज गर्छ क्या। अब यो सेरिफ टाइप फेस भनेको चाहिँ यस्तो चुच्चो भएकोवाला टाइप फेस हो, यो हामीले ल्याब रिपोर्टमा युज गर्ने खालको टाइम्स न्यू रोमन खालको फोन्टहरूलाई चाहिँ सेरिफ टाइप फेस भनेर भनिन्छ हामीले। सो अब स्टेप वानमा चाहिँ हामी ई सेवाको बारेमा हल्का रिसर्च गर्छौँ। मैले अघिको भने जस्तै स्टेप वानमा चाहिँ हामी ई सेवाको चाहिँ मिसन र भिजन स्टेटमेन्टहरू के छ त्यो हेरेर अनि त्यो अनुसार चाहिँ किवर्ड्सहरू सेट गर्छौँ ओके। अनि ई सेवाको ब्रान्ड हेर्दाखेरि चाहिँ यो चाहिँ नेपालको सबसे पुरानो पेमेन्ट गेटवे भएको भएर यो चाहिँ अलि कर्पोरेट खालको अलि सेक्योर खालको ब्रान्ड छ क्या, अनि यसमा चाहिँ त्यही अलि बोल्ड खालको टाइप फेसहरू युज गरेको भए यो पातलो खालको सेरिफ टाइप फेसभन्दा अलि बोल्ड खालको टाइप फेसहरू युज गरे भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ यो ब्रान्डको रिसर्च गर्दाखेरि चाहिँ थाहा पाएँ। अनि यसमा चाहिँ मैले त्यो अघिको डटेड ग्रिडवाला नोटबुक भनेको थिएँ त्यसमै मैले चारवटा किबोर्ड्सहरू चाहिँ नोट गरेँ यो कम्पनीको बारेमा, अनि त्यसपछि चाहिँ ऱ्यान्डम्ली रफ आइडियाजहरू चाहिँ यत्तिकै बनाउँदै गएँ। यो सुरुमा स्केच बनाउँदाखेरि चाहिँ राम्रो हुनु पर्दैन, यो मेरो स्केचहरू हेर्ने भयो भने लास्टै बक्का स्केच छ, तर यसलाई चाहिँ हामी पछि इलुस्ट्रेटरमा ट्रेस गर्दाखेरि चाहिँ अलि राम्रो बनाउँछौँ। मैले चाहिँ सुरुमा चाहिँ के सोचेको थिएँ भने क्यास अथवा वालेट रिलेटेड केही बनाएर गर्छु भनेर यस्तो वालेटहरू टाइपको पनि बनाएको थिएँ, तर त्यो गर्दाखेरि चाहिँ खल्तीसँग चाहिँ अलि सिमिलर खालको हुन गयो क्या, त्यो भएर मैले चाहिँ योवाला जुन कन्सेप्ट थियो यसलाई नै लिएर जान चाहेँ क्या। यो चाहिँ उनीहरूको सुरुको लोगोसँग पनि अलि मिल्ने खालको थियो, त्यो भएर चाहिँ योवाला र यो दुइटा कन्सेप्ट गरेको थिएँ, तर मैले पछि यो मात्रै चुज गरेर चाहिँ यसलाई चाहिँ इलुस्ट्रेटरमा इम्पोर्ट गरेँ। अनि इम्पोर्ट गरेपछि खासै त यस्तो कम्प्लिकेटेड कुरा चाहिँ छैन, त्यही सर्कल्सहरू छ अनि लाइन्सहरू छ, लाइन्स र सर्कल्स इन्टरसेक्ट गरेर चाहिँ बनेको छ। अनि यसमा चाहिँ एउटा कुरा चाहिँ कुनै पनि ब्रान्डलाई चाहिँ रिडिजाइन गर्दाखेरि चाहिँ कम्प्लिटली डिफ्रेन्ट बनाउन भन्दा पनि उनीहरूको ओरिजिनालिटी पनि हल्का प्रिजर्भ गरेको चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो नयाँ लोगो उनीहरूले इनकेस इम्प्लिमेन्ट गर्यो भने पनि क्लाइन्टहरूलाई चाहिँ उनीहरूको कस्टमर्सहरूलाई चाहिँ नयाँ ब्रान्ड जस्तो अथवा ए यो त ई सेवाको रिपअफ अर्को आएछ भन्ने त्यस्तो चाहिँ नहोस् भनेर ओरिजिनलसँग अलि सिमिलर खालके रिडिजाइन गर्दा राम्रो हुन्छ। यसमा चाहिँ अब सुरुमा मैले त्यही 25 डिग्रीको एङ्गलमा चाहिँ यो लाइन्सहरू छ अनि यो सर्कल्सहरू चाहिँ गोल्डन रेसियोमा छ, अनि त्यो अनुसार चाहिँ मैले स्केच गरेँ ग्रे स्केलमा, अनि त्यसपछि चाहिँ मैले यसमा ग्रिन कलरको यो टर्कोइज खालको कलर चाहिँ युज गरेँ, अनि यो चाहिँ हामीले मैले बनाएको चाहिँ फाइनल लोगो जस्तो भयो। अनि यसमा चाहिँ मैले गिलरोय सेन्स भन्ने टाइपफेस युज गरेको छु, अनि यो पेज चाहिँ डकुमेन्टेसनको फ्रन्ट पेज हुन्छ योवाला जुन पेज छ, अनि यसमा पछाडि ओभरलेमा चाहिँ क्युआर स्क्यान गरेको गरेर पेमेन्ट गर्न लागेको जस्तो एउटा फोटो पनि छ थिम मिलाउनलाई। सो यहाँ डिफ्रेन्स हेर्न सकिन्छ है लोगोको, जस्तै ओरिजिनल र रिब्रान्डेड लोगोमा चाहिँ के फरक छ भन्दा यो कम्पेरिजन हेर्न सकिन्छ। अब यसमा तिमीले नोटिस गरे होला पहिलाको कलर चाहिँ अब अहिलेको कम्पेरिजनमा चाहिँ अलि बलर अलि डल जस्तो देखियो होला, सोसियल मिडियाहरूतिर चाहिँ ठ्याक्क ब्राइट खालको अथवा आई क्याचिङ खालको कलरहरू भयो भने चाहिँ
मान्छेहरूको एटेन्सन ग्र्याब गर्न सजिलो हुन्छ, त्यो भएर चाहिँ मैले यस्तो खालको कलर चुज गरेको। सो अब यसमा मैले चुज गरेको कलर्सहरू चाहिँ यिनीहरू छ है। यो कलरहरू चाहिँ मैले ओभरअल ब्रान्डलाई नै रेकमेन्ड गरेको कलर्सहरू हो। यसमा यो टर्कोइज ग्रिन खालको कलर छ, जुन चाहिँ वेल्थसँग, हामीले ग्रिन भनेपछि वेल्थसँग रिलेट गरिन्छ, अनि जेनरली पैसा भनेपछि हरियो हरियो नोट बुझिन्छ नि त। सो यसले कम्पनी चाहिँ फाइनेन्स रिलेटेड हो है भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। र योसँगै यो डार्क ब्लू कलरले चाहिँ एउटा कर्पोरेट खालको थिम दिन्छ। कुनै पनि कर्पोरेट कम्पनीको लागि, ब्रान्डको लागि चाहिँ लोगो बनाइरहेछ भने ब्लू चाहिँ म्यान्डेटरी खालको जस्तै कलर है। अनि यसरी कलर रोज्दा जहिले कलरको साइकोलोजी भन्छ नि, त्यो कलर साइकोलोजी पनि बुझेर त्यो ब्रान्डको आइडेन्टिटी म्याच हुने गरी रोज्नुपर्छ। तिमीहरूलाई एउटा सानो क्वेसन सोध्छु है म, यो म्याकडोनल्ड्सको लोगो देखिरहेको छौ नि है तिमीहरूले, यो चाहिँ किन रेड र येल्लो भयो होला, कसैलाई थाहा छ? कसैले गेस गर्न सक्छ अथवा कसैलाई थाहा छैन? थाहा रहेछ है। यो चाहिँ फ्राइज र केचप चाहिँ उनीहरूले सुरुमा बेच्ने चाहिँ आइटम चाहिँ उनीहरूको फ्राइज र केचप थियो क्या। अनि यो चाहिँ यति कमन फुड हो नि, यो चाहिँ के हुन्छ भने यसमा रेड र यल्लो, यो लोगोमा चाहिँ रेड र यल्लो सँगै देख्ने बित्तिकै हाम्रो दिमागले फ्राइज र केचपको बारेमा सोच्न थाल्छ, अनि हामीलाई भोक लाग्यो जस्तो हुन्छ क्या। सो लोगोको कलर्सको पनि ब्रान्डमा एकदम ठुलो इम्प्याक्ट हुन्छ है। अब यसपछि डकुमेन्टेसनमा अर्को इन्क्लुड गर्नुपर्ने कुरा भनेको चाहिँ मकअप्स र आइकन्सहरू हुन्छ। हाम्रो केसमा ई सेवाको मेजर पार्ट भनेकै एन्ड्रोइड आइओएस एप्स हो नि त, त्यो त्यसैले मैले एप आइकनमा पनि यो लोगो राम्रो देखिन्छ है भनेर यो आइफोनको मकअपमा राखेर रा देखाइदिएछु क्या। अनि यो एप स्टोरको गाइडलाइनमा पनि फिट हुन्छ भनेर पनि यो एप स्टोरको गाइडलाइन हो यो आइकन बनाउनको, त्यो गाइडलाइनमा पनि राखेर देखाएको छु। सो यसरी हामीले चाहिँ जसको लागि बनाउन लागेको लोगो, उनीहरूको चाहिँ उनीहरूले चाहिँ आफ्नो युज केसहरूमा चाहिँ फिट हुन्छ भनेर पनि हामीले देखाउनु पर्छ। यसपछि चाहिँ टी सर्टको प्रिन्टको मकअप पनि इन्क्लुड गरेको छु। यसमा चाहिँ अब इसेवाले आफ्नो ब्रान्डिङको लागि आफ्नो इम्प्लोइजहरूलाई चाहिँ त्यो टी सर्टहरू दिने यताउति त्यो चाहिँ भेटेँ मैले उनीहरूको वेबसाइटहरू यताउतितिर हेर्दाखेरि चाहिँ, अनि त्यो भएर चाहिँ यो टी सर्टमा पनि मिल्छ यो लोगो भनेर उनीहरूलाई त्यो देखाउनको लागि चाहिँ यो टी सर्टको मकअप पनि इन्क्लुड गरिदिएको छु। अनि यसपछि चाहिँ बिजनेस कार्डको मकअप, यो नेपालमा चाहिँ धेरै उसहरूले चाहिँ कम्पनीहरूले चाहिँ लोगो बनाउँदाखेरि चाहिँ बिजनेस कार्ड पनि सँगैसँगै खोज्छ, अनि मेन त्यो उनीहरूलाई चाहिँ बिजनेस कार्डमा राम्रो देखिनु पर्छ भन्ने हुन्छ, त्यही भएर बिजनेस कार्डको मकअप चाहिँ राखेको राम्रो हुन्छ। यो सँगसँगै हामीले कुन बेला कस्तो खालको लोगो युज गर्ने भनेर पनि देखाइदिनु पर्छ क्या। जस्तै यसमा लाइट मोड र डार्क मोडको लागि दुइटा खालको भेरिएन्ट्सहरू छ कि लोगोको युज केसेसहरू छ, अनि यो सँगसँगै अल्टरनेट केसहरू पनि छ दुइटा। यो चाहिँ डार्क, यो चाहिँ फ्लेक्सहरूमा प्रिन्ट गर्दा अथवा अरू कुनै ब्रान्डहरूसँग चाहिँ लोगो चाहिँ सँगसँगै युज गर्नु पऱ्यो भने चाहिँ कसरी युज गर्ने भनेर चाहिँ यसरी देखाइदियो भने चाहिँ उनीहरूलाई त्यो लोगो चाहिँ यो धेरै कुराहरूमा फिट हुने खालको लोगो रहेछ भन्ने चाहिँ उनीहरूलाई रियलाइज हुन्छ। अनि लास्टमा चाहिँ यो लोगोको अरू भेरिएन्ट्सहरू के, जस्तै ई सेवाको www.isewa.com.np भनेर उनीहरूले यो ट्यागलाइन राख्छ, यस्तो ट्यागलाइन भएको अथवा उनीहरूको अहिलेको यो जुन प्रोफाइल पिक्चर छ त्यसमा #stsafe लेखेर यस्तो खालको बनाएको रहेछ उनीहरूले, त्यो भएको, अनि यो पैसा पाउन, पठाउन, तिर्न भन्ने उनीहरूको स्लोगन छ, त्यो स्लोगन पनि इन्क्लुड गरेको, यस्तो भेरिएन्ट्सहरू पनि राख्यो भने चाहिँ एउटा चाहिँ अब हामीले आफूले डिजाइन गर्दा डिजाइनरलाई पनि एउटा आइडिया हुन्छ कि अब हामीले डिजाइन गरेको लोगो उनीहरूको फरक फरक भेरिएन्ट्सहरूमा युज गर्न मिल्ने खालको भएछ कि छैन भन्ने कुरा। अनि अब जस्तै फर इक्जाम्पल अब यो यो पार्टमा आएर चाहिँ डार्क मोडमा चाहिँ राम्रो नदेखिने रहेछ भने चाहिँ हामीले त्यसलाई चाहिँ फेरि रिट्रिएट गरेर चेन्ज गर्नुपर्ने हुन्छ क्या।
सो त्यही भएर डकुमेन्टेसन चाहिँ जति राम्रो बनायो त्यति नै राम्रो हुन्छ। अनि यसमा अब ई सेवाको चाहिँ मनी ट्रान्सफर भन्ने आएछ रिसेन्टली, अनि त्यसको लागि पनि लोगोको भेरिएन्ट खालको जस्तो गरेर चाहिँ देखाएको छ हामीले। सो यसरी चाहिँ हामीले लोगोलाई चाहिँ एउटा सिम्पल पेपरको कन्सेप्टबाट एउटा सानो तिनो ब्रान्ड बुक जस्तै भनौँ न, ब्रान्ड बुक जस्तै बनाउन सकिन्छ। सो लोगोको इनिसियल कन्सेप्ट जुन हुन्छ, त्यो इनिसियल कन्सेप्ट हामीले पेपरमा स्केच गर्ने इनिसियल कन्सेप्ट, त्यो भिजुलाइज गर्दा भने धेरै कुराबाट चाहिँ इन्सपिरेसन लिन सकिन्छ क्या हामीले। जस्तै मैले एउटा स्माइली नेपाल भन्ने कम्पनी डिस्ट्रिब्युटर कम्पनी थियो, अनि त्यो कम्पनीको लोगो बनाउने काम आएको थियो क्या मलाई। अनि यत्तिकै मैले गुगलमा चाहिँ इमेजहरू सर्च गरिरहेको थिएँ, हेरिरहेको थिएँ स्माइल रिलेटेड के कुराहरू भन्दा, अनि ठ्याक्कै यो फोटो आयो क्या। अनि मेरो दिमागमा यस्तो खालको एउटा कन्सेप्ट आयो क्या यो फेससँग रिलेटेड, अनि मैले यो यसलाई नै कन्भर्ट गरेर यसलाई नै ट्रेस गरेर यस्तो खालको लोगो चाहिँ डिजाइन गरेँ क्या, यसलाई कन्सेप्टलाई चाहिँ लोगोमा कन्भर्ट गरेँ। सो लोगो डिजाइनमा चाहिँ धेरै रुल्सहरू हुन्छ है, त्यो अब युट्युबहरूतिर हेर्दाखेरि पनि अब गोल्डन रेसियो भन्छ यताउति यस्तो खालको कलर यस्तो बेला युज गर्ने भन्दा एकदम धेरै रुल्सहरू हुन्छ क्या। तर मेन कुरा भनेको चाहिँ आफू अलिक क्रिएटिभ पनि हुनुपर्छ, र रुल्स त बेसिसको लागि अलिअलि फलो गर्ने हो, तर मेन भनेको चाहिँ आफूले सकेसम्म त्यो ब्रान्डको आइडेन्टिटी बुझेर त्यो अनुसार आफू चाहिँ क्रिएटिभ पनि हुनुपर्छ, अनि सकेसम्म लोगोलाई चाहिँ सिम्पल नै राख्दा राम्रो। सो अब यति भन्दै अब हामी यो स्लाइडको एन्डमा आइपुगेछौँ है। अब एन्डमा चाहिँ सगे हबिबकै एउटा फेमस कोटबाट एन्ड गर्न चाहेँ मैले। अब लोगो भनेको चाहिँ कम्युनिकेसन भन्दा पनि आइडेन्टिफिकेसन हो कि, र यो सेन्टेन्सको एन्डको पिरियड जस्तो मात्र हो, होल सेन्टेन्स चाहिँ होइन। यसको मतलब के हो भन्दा, लोगोले ब्रान्डको सबै कुरा डिस्क्राइब गर्न पर्छ भन्ने हुँदैन, तर ब्रान्डलाई चाहिँ युनिकली आइडेन्टिफाई चाहिँ गराउनुपर्छ। थ्याङ्क यू एभ्री वान। अनि डिजाइन रिलेटेड केही क्वेसन्स छ भने मलाई फेसबुक, इन्स्टाग्राम, मेल अथवा मेरो वेबसाइट जताबाट कन्ट्याक्ट गर्दा पनि हुन्छ। अनि अब अरू क्वेसन्सहरू तिमीहरूले च्याटमा राखेछौ कि म हेरेर अब च्याटमा भएको क्वेसन्सहरू चाहिँ एकचोटि सबलाई एन्सर गरिदिन्छु, नत्र कसैलाई केही क्वेसन भोइसबाटै गर्न मन लागेको छ भने पनि क्वेसन गर्दा हुन्छ है। कसैलाई केही क्वेसन छ भने सोद्धा हुन्छ, यता च्याटमा त मैले भेटिनँ यी क्वेसन्स। के अरे नर्मल्ली होइन, एउटा कुनै लोगो बनाउने काम पऱ्यो भने चाहिँ मार्केटमा कति जति नेगोसिएसन भन्ने हुन्छ नि, एउटा कति जति माग्न मिल्छ, यस्तै के भन्न मिल्छ कि कम्पनी हेरेर भर पर्ने हो कि कस्तो, त्यो क्लाइन्ट नै हेरेर भर पर्छ कस्तो हुन्छ भने, नेपालमा चाहिँ एउटा नराम्रो कुरा के छ भने अब 500-600 पनि बनाइदिन्छन् क्या मान्छेहरूले लोगो क्या, अनि त्यो भएर चाहिँ त्यो यत्तिकै फोटोसपमा कता कताबाट चोरेर ल्याएर गरेर त्यस्तो भएर पनि बनाइदिन्छन्, अनि त्यो भएर चाहिँ त्यो लोगोलाई चाहिँ अलिक सस्तै पर्छ भन्ने चाहिँ हिसाब गर्छन् मान्छेले। मैले पनि सुरुमा अब लोगो डिजाइन स्टार्ट गर्दाखेरि चाहिँ 600-700 गरेको थिएँ मैले पनि, तर पछि चाहिँ अब बाहिरको पनि लोगो डिजाइनरहरूसँग कुरा गर्दाखेरि त्यो चाहिँ आफूले आफ्नो एफोर्ट अनुसार चाहिँ हामीले चाहिँ प्राइसिङ गर्नुपर्छ क्या। अब नेपालमा कर्पोरेट्सहरूले ठुल्ठुलो कर्पोरेट्सहरूले चाहिँ टनै नै दिइरहेको हुन्छ। अब फर इक्जाम्पल यो के भन्छ प्रोभिन्सको सुरुमा कुरा आउँदाखेरि चाहिँ मैले चाहिँ यो हाम्रो गण्डकी प्रदेशको चाहिँ लोगो बनाएको थिएँ क्या, अनि त्यति बेला चाहिँ उनीहरूले एउटा लोगोको चाहिँ 40,000 दिएको थियो, त त्यो पनि खास कम नै हो किनभने त्यो जति ठुलो कम्पनी भयो त्यति चाहिँ हामीले अलि युनिक बनाउन खोज्दा त्यो गर्दाखेरि चाहिँ अलिक बढी प्राइस लाग्छ क्या, अनि त्यो भएर चाहिँ
लोगो डिजाइनको चाहिँ नर्मल्ली अब आफूले राम्रो गरिरहेको छ भने चाहिँ त्यही अनुसार अब 10,000 लिएर 40,000 अनि अलिक ठुलो अझै कर्पोरेट छ भने चाहिँ मैले चाहिँ 4,00,000 लिएको चाहिँ थाहा पाएको छु. मैले चाहिँ त्यो 40,000 माथिको चाहिँ खासै बनाएको छैन, तर मैले चिनिरहेको मान्छेहरूले चाहिँ 4-5 लाखसम्म एउटा लोगोको चाहिँ लिइरहेको चाहिँ थाहा पाएको छु. कृति बहिनीले डिजाइनको बेसिक्स पहिला सिकेर लोगो डिजाइनतिर लाग्दा ठिक कि लोगो डिजाइनबाट नै डिजाइनिङ सिक्न सुरु गर्दा हुन्छ? यो चाहिँ त्यो सुरुको इलस्ट्रेटर चलाउन त्यो बेसिक कुराहरू हुन्छ नि, जस्तै पेन टुलहरू चलाउन अनि त्यो मेन्युको इन्टरफेसहरू, सर्कलहरू यताउति, त्यो सेप्सहरू कसरी बनाउने, कलर्सहरू कसरी फिल गर्ने, त्यस्तो इलस्ट्रेटरको बेसिक्स चाहिँ सुरुमा सिक्दा हुन्छ. त्यसपछि चाहिँ डिजाइन स्टार्ट गर्दाखेरि सुरु नै लोगो डिजाइनबाट स्टार्ट गर्दा नि हुन्छ. सुरु नै लोगो डिजाइनबाट स्टार्ट गरेर अनि त्यसपछि अरू अरूतिर जाँदा नै हुन्छ. अरूलाई केही क्वेसन्स छ? स्लाइडहरूको कुनै पार्टहरू नबुझेको त्यस्तो छ भने चाहिँ भन है, म फेरि एक्सप्लेन गर्न पऱ्यो, म कुनै स्लाइडहरू फेरि पनि एक्सप्लेन गरिदिन्छु. दाइ त्यो युट्युबको भिडियो भन्नुभएको थियो नि, भिडियोको लिङ्क ए अँ त्यो एकैछिन है म त्यो छ, म त्यो स्लाइड पनि अपलोड गरेर लिङ्क पठाइदिन्छु. तिमीहरूले चाहिँ अब त्यो स्लाइड एकचोटि हेर फेरि, अनि त्यो स्टेप्सहरू हेरेर अब कुनै पनि एउटा हाम्रो आइडी क्लबको लोगो बनाउँदै गर्दा नि हुन्छ, कसैले बनाएर अनि त्यो स्टेप्सहरू फलो गरेर, अनि म चाहिँ यो ठाउँमा गएर अड्किएँ, मलाई कलर रोज्न आएन अथवा टाइप फेस कस्तो रोज्ने आएन भनेर मलाई मेसेज गरेर सोद्धा हुन्छ, इन्स्टाग्राम फेसबुक जतातिर सोद्धा नि हुन्छ. त्यो स्लाइड पनि म एकछिन अपलोड गरेर पठाइदिन्छु. हेलो हजुर भन दाइ, हाम्रो आइटी क्लबको लोगो छ नि, त्यसको रिभ्यू गरिदिनु न, लाइक के कुरा लाइक रङ गयो मेबी आइटी क्लबको. अँ त्यसबाट नै सिक्न सकिन्छ नि. हुन्छ म एकछिन फेसबुकबाट हेर्छु है त म तिमीलाई. हस् म स्क्रिन सेयर गरेर देखाउँछु है त त्यो लोगो. यो देखिरहेको छ है, यस त देखिरहेको छ. यो बनाउनु चाहिँ कसले बनाएको? म गाली गर्न लागेको होइन है फेरि. रिस्की कुरा भनिहाले, हाम्रै आइटी क्लबको मेम्बरले नै हो. यो कन्सेप्ट चाहिँ राम्रै छ जस, यसमा चाहिँ त्यो आइटी भनेपछि अब सर्किट सर्किट यताउति जस्तो राख्नु त परिहाल्यो होइन, तर त्यो जेनरली यस्तो क्लबहरूको लोगो बनाउँदाखेरि चाहिँ अलि एब्स्ट्र्याक्ट खालको कुराहरू राखेर बनायो भने चाहिँ बरु राम्रो हुन्छ कि. जस्तै त्यो आइटी क्लब भन्ने बित्तिकै अब कम्प्युटर जस्तै अब सर्किट ल्याएर हाल्ने, नट बोल्ट अथवा केही हाल्ने, 0101 त्यो कोडिङको त्यस्तो यस्तो देखाउनु पर्छ भन्ने छैन. त्यो सुरुतिर चाहिँ हामीले पनि त्यस्तो लोगो बनाइन्थ्यो, तर पछि चाहिँ अब अलि
एब्स्ट्रैक्ट खालको के कुरा अब जस्तै अब आईटी क्लब तिमहरुको भिजन चाहिँ अब स्टुडेन्टहरुलाई चाहिँ यस्तो आईटी रिलेटेड कुराहरुमा हेल्प गर्ने अथवा त्यस्तो भए चाहिँ अब तिमहरुले त्यही अनुसारको एब्स्ट्रैक्ट कुराहरु के जस्तै अब कुनै एउटा बोल्ड सेपहरु जस्तो इन्टरसेक्सन अथवा स्टुडेन्टहरु कोलाबोरेट गरेको चाहिँ तिमहरुले कसरी त्यसलाई भिजुअलाइज गर्न सक्छौ है जस्तै हाम्रो लोगोसको लोगो हेर्ने भने चाहिँ हाम्रो के थियो भने ट्यागलाइन चाहिँ कनेक्ट कम्पिट कोलाबोरेट भन्दा थियो क्या अनि त्यसमा चाहिँ हामीले त्यो ग्लोब जस्तोमा चाहिँ त्यो ग्लोबल्ली नै स्टुडेन्टहरू कनेक्ट गरे जस्तो खालको गरेर देखाएको थियौँ त्यो त्यसमा त अब त्यो टेक्नोलोजीको त केही खासै कुरै छैन नि त अनि त्यो भएर चाहिँ आइटी भनेपछि आइटी रिलेटेड नै बनाउनु पर्छ लोगो भन्ने चाहिँ हुँदैन है त्यसमा चाहिँ अब तिमीहरूले तिमीहरूको क्लबको चाहिँ मिसन के हो त्यो अनुसार चाहिँ एउटा एब्स्ट्र्याक्ट कन्सेप्ट लिएर बनाउँदा नि राम्रो हुन्छ अनि यसमा कलर पनि अब तिमीहरूले त्यही अनुसार नै राख जस्तै अब यसमा अरेन्ज र रेड रहेछ अब तिमीहरूले चाहिँ अब अलि कन्फिडेन्ट खालको अथवा युथफुल खालको कलर राख्ने भए रेड नै रेड र ब्ल्याक अथवा त्यस्तो केही राख्दा नि हुन्छ अथवा तिमीहरूले सेफ साइडमा बस्ने भए चाहिँ ब्लु राखिदिँदा पनि हुन्छ किनभने ब्लु चाहिँ नर्मल्ली कम्पनीको लोगोसँग जस्तो कम्पनीसँग नि मिल्छ अथवा त्यही अनुसार अब ग्रेडियन्ट्सहरू राख्दा पनि हुन्छ यो कलर कम्बिनेसनमा चाहिँ रेड र ओरेन्ज भन्दा पनि अब कम्प्लिमेन्ट्री कलर्सहरू के जस्तै रेड र ब्लु पनि हुन्छ कम्प्लिमेन्ट्री अथवा ओरेन्ज र टिल खालको त्यस्तै यस्तो कम्प्लिमेन्ट्री कलर्सहरू राख्दा हुन्छ अनि एउटा एब्स्ट्र्याक्ट सेप अनि त्यो अघि मैले उसमा बनाएको जस्तै एउटा टाइप फेस छुट्टै हालेर गर्दा हुन्छ अनि एउटा कुरा चाहिँ जस्तै यो यसमा चाहिँ आइटी अनि त्यसपछि तल क्लब छ नि त यो टाइप फेस र मार्कलाई चाहिँ लोगोको मार्क त्यो सिम्बल जुन हुन्छ त्यसलाई मिसाउन खोज्यो भने चाहिँ कहिलेकाहीँ बुझिन्न के जस्तै अब यसमा आइटी यो आई हो यो टी हो भनेर झ्याप्पै हेर्दा नबुझ्ने कसैले नबुझ्न नि सक्छ क्या त्यो भएर चाहिँ टाइप फेस त्यो तिमीहरूको क्लबको जुन टाइटल छ आइटी क्लब भनेर त्यसलाई चाहिँ छुट्टै टाइप फेस बनाएर चाहिँ अलि डिस्टिङ्क्ट खालको हुने गरी राख्यो भने चाहिँ राम्रो हुन्छ यसमा चाहिँ त्यही हो कलर र टाइप फेस र मार्कको छुट्टै खालको बनाएर राख्यो भने चाहिँ राम्रो हुन्छ तिमीहरूले लोगो डिजाइनको कम्पिटिसनहरू त्यस्तो केही पनि राख्ने भन्ने सोचिरहेको थियो होइन हजुर हो दाइ किन एउटा च्याटमा नै क्वेसन आएको थियो हजुर यस्तो हबिस्टबाट कसरी कमर्सियल बनाउनु भयो डिजाइन सुरुमा त के भने मैले चाहिँ डिजाइन थालेको भनेको इलुस्ट्रेटर चलाउनु थालेको चाहिँ फर्स्ट इयरदेखिबाट स्टार्ट गरेको थिएँ त्यति बेला त यस्तो यस्तो बिजौ लोगो बनाइन्थ्यो यस्तो बिजौ लोगो बनाइन्थ्यो अब त्यो आफूले चिनेको मान्छेहरूलाई मात्रै बनाइन्थ्यो फ्रीमा अनि त्यो हुँदाखेरि चाहिँ हल्का नेटवर्क्सहरू चाहिँ बढ्यो क्या अनि नेटवर्क्सहरू बढेपछि अब मैले उनीहरूको लागि फ्रीमा डिजाइन गरिदिन्थेँ उनीहरूको अब सानसानो फ्लेक्सहरू बनाउन अथवा डिजाइनहरू बनाउन चाहिँ आफैले फ्रीमा गरिदिन्थेँ क्या अनि बिस्तारै उनीहरूले चाहिँ अब त्यो मैले चिनेको नेटवर्क्सहरूबाट चाहिँ उनीहरूले अरू अब यस्तो यस्तो लोगो बनाउने रहेछ तिमी गर्न भ्याउँछौ पैसा पनि दिन्छन् भन्न भनेपछि अनि सुरुमा स्टार्ट चाहिँ मैले एउटा लोगोको 500 कि 1000 त्यस्तै कतिबाट स्टार्ट गरेको थिएँ क्या अनि त्यो अब हल्का इन्सेन्टिभ भएपछि चाहिँ अनि एक दुईवटा त्यस्तै प्रोफेसनल टाइपको कम्पनीसँग डिल गर्न थालेपछि आफू पनि अब आफूलाई पनि लाउँछ नि त के बेजत लोगो बनाउने यस्तो अलिक गतिलो गर्नु पऱ्यो बरु सिकेर भए पनि राम्रो बनाउँछु उनीहरूलाई देखाउनको लागि भनेर हुन्छ त्यो भएपछि चाहिँ त्यो हबी भन्दा पनि अलि प्रोफेसनल टाइपको काममा चाहिँ गइदो रहेछ क्या त्यही भएर चाहिँ अब तिमी सन्देशले सोध रहेछ सन्देश तिमीले चाहिँ अब आफूले चिनेको कोही छ नेटवर्क्सहरू अथवा सोसियल मिडियाहरूतिर यताउतिमा पनि अब लोगो कसैलाई बनाउन छ भने त्यसरी
रिच गर्दा नि हुन्छ, अनि जति सक्दो तिमीहरू छिटो प्रोफेसनलहरूसँग काम गर्न थाल्यो त्यति नै तिमीहरू छिटो सिक्दै जान्छौ कि। किनभने सुरु सुरुमा मलाई पनि थाहा थिएन यो यो अहिले भनेको कुराहरू, मलाई केही पनि थाहा थिएन, मलाई त त्यो इलस्ट्रेटरमा पेन्टुल चलाउन आउँथ्यो, अनि त्यही भएर डिजाइन भनेको अब पोस्टरहरू डिजाइन गरेर आएको, लोगो डिजाइन पनि गर्न सकिन्छ भनेर लिइदिन्थेँ क्या मैले। अनि बिस्तारै बिस्तारै चाहिँ अब यसको कन्सेप्टहरू भित्रभित्रको बुझ्दै गएँ, अनि त्यसपछि चाहिँ अहिले चाहिँ त्यही अलिअलि फ्रिलेन्सिङ गर्दै गरिरहेको छु। This might be a stupid question, but how did Sagi Habib sell rectangle to National Geography? त्यो चेस ब्याङ्कको त्यो आइकन देखाएको थिएँ नि मैले, त्यो दुइटा म्यानहट्टन चेस म्यानहट्टन वर्ल्ड वाइड ब्याङ्किङ लेखेकोवाला र अर्कोवाला, हो त्यो चेसको चाहिँ त्यो एब्स्ट्र्याक्ट खालको लोगो छ नि त एकदम हेक्सागन खालको, अब त्यो त्यसको पनि स्टोरी छ क्या। त्यो सुरुमा उसले उनीहरूले त्यो बनाएर बुझाउँदाखेरि चाहिँ कम्पनीको तिनवटा को फाउन्डर मध्ये एउटालाई चाहिँ मनै नपरेर यो भन्दा त बरु म लोगै राख्दिनँ, यो लोगो मेरो टाइममा पनि नराख, कतै नराख, मेरो भिजिटिङ कार्डमा पनि नराख भनेर त्यस्तो अपोज गराएको थियो क्या उसलाई। अनि पछि चाहिँ उसले चाहिँ अब त्यो कम्पनीमा इम्प्लिमेन्ट भइसकेपछि चाहिँ त्यसरी मानेको थियो। त्यो मैले पठाएको भिडियोमा सुरुमै यसको स्टोरी छ, नेसनल जियोग्राफीको चाहिँ कसरी सेल गरेँ मलाई थाहा छैन, तर त्यस्तै नै होला। जस्तो पहिला पहिला अहिले चाहिँ कर्पोरेट्सहरूले पनि एब्स्ट्र्याक्ट खालको लोगोहरू युज गर्ने भनेर कन्सेप्ट बसेछ, नत्र पहिला पहिला त त्यही त हो, मान्छेहरूले अब एप्पलको पहिलाको लोगो हेऱ्यो भने न्युटनको टाउकोमा स्याउ खसेको अनि एप्पल कहिले इस्ट्याब्लिस भएको भनेर लेखेको, त्यस्तो एकदम डिटेल्ड खालको लोगो छ क्या। अनि त्योबाट चाहिँ एप्पलको अहिलेको लोगो यस्तो मिनिमलिस्ट खालको लोगो चाहिँ त्यो त्यो त्योमा ट्रान्जिसन गर्दाखेरि पनि त्यस्तै भएको थियो। जो चाहिँ यो लोगोहरू आफूले बनाएको बेच्दाखेरि चाहिँ कर्पोरेट्सहरूलाई चाहिँ त्यो त्यो मैले डकुमेन्टेसनलाई इम्पोर्टेन्स दिएको थिएँ नि, त्यसरी डकुमेन्टेसन बनाएर चाहिँ तिमीहरू यो मैले बनाएको लोगो चाहिँ तिमीहरूको सबै युज केसेसहरूमा युज हुनसक्छ है भनेर त्यसरी देखाउन सक्यो भने चाहिँ उनीहरूले पत्याउँछन्। नत्र यतिकै लोगो मात्रै मैले चाहिँ सुरु सुरुमा चाहिँ लोगो मात्रै बनाएर पठाउँथेँ, अनि उनीहरूले चाहिँ त्यो भिजुअलाइज गर्न नसक्ने, अनि भिजुअलाइज गर्न नसकेपछि ए होइन भएन फेरि अर्को बनाउनु पऱ्यो अर्को कन्सेप्ट, यो त बुझ्दै बुझिएन भन्ने, अनि त्यो पछि चाहिँ मैले प्रपर डकुमेन्टेसनै गरेर बनाउन लाथेँ। यो चाहिँ त्यो मैले त्यो गण्डकी प्रदेशको लोगो बनाउँदाखेरि चाहिँ यति इटरेसन भयो यति इटरेसन भयो, पछि उनीहरूले अर्कै मान्छेलाई लोगो दिएर मेरो लोगो युजै गरेनन् कि उनीहरूले। त्यति बेला चाहिँ अब गभर्मेन्ट अफिसहरूको लोगो बनाउनु चाहिँ अलि फेरि छुट्टै खालको उस हुन्छ क्या, जस्तै अब त्यहाँ अब एथनिसिटी अनि त्यो हिमाल पहाड तराई त्यो रिलेटेड कुराहरू त्यस्तो यस्तो सानसानो कुराहरू पनि आउँछ कि डिटेल्ड कुराहरू, अनि त्यसमा अब मैले चाहिँ माछा पुछ्रे अनि ताल यताउति बनाएको थिएँ, अब यसमा तराईको कुरा चाहियो भनेर फेरि उनीहरूले धानको बाला एड गर्न लगाए, त्यसपछि हात चाहियो भने फिमेलको हात राखिदिए, हातमा फेरि चुरा चाहियो भने चुरा राखिदिए, डाफे चाहियो भन्छन् अनि के चाहियो भनेर भन्छन्, अनि त्यो गर्दा गर्दा त्यो लोगो चाहिँ युज भएन, पछि अर्कैवाला लोगो युज भएको थियो। कुशल हेज अ गुड डकुमेन्टेसन आइडी क्लबको लोगो, त्यो डकुमेन्टेसन छ भने पठाउन है, म पनि हेर्छु, म हेरेर बरु त्यहाँ रेकमेन्ड गरिदिउँला कुराहरू। डिजाइन पोर्टफोलियो स्ल्यास सिभीमा मोस्टली कस्तो कुराहरू नोटिस गर्ने गर्छन्? यो भनेको चाहिँ डिजाइनरको चाहिँ सिभी बनाउन पऱ्यो भने चाहिँ कम्पनीहरूले कस्तो कुरा नोटिस गर्छन् भन्न सोध्यायो कि के कुरा सोध्यायो तिमीले? त्यसमा चाहिँ मेन भनेको चाहिँ डिजाइनरहरूलाई सिभी भन्दा नि यो त आर्टिस्टिक खालको कुरा हो नि त, अनि त्यो भएर मान्छेहरूले चाहिँ मलाई अप्रोच गरिरहेको चाहिँ धेरै जसोले चाहिँ मेरो मैले बनाएको त्यो उसहरू पोस्टहरू अनि
इन्स्टाग्राम यताउतिर गरेको पोस्टहरू अनि वेबसाइटमा भएको कुराहरू त्यस्तो यस्तो हेरेर चाहिँ अप्रोच गर्छन् क्या। अनि डिजाइनरलाई चाहिँ त्यो नर्मल सिभी भन्दा पनि बरु उनीहरूले चाहिँ वेबसाइट आफ्नो एउटा पर्सनल वेबसाइट पोर्टफोलियो वेबसाइट खालको बनायो भने चाहिँ त्यो राम्रो हुन्छ, किनभने धेरै जसो मान्छेले त्यस्तै नै हेरेर अप्रोच गरेर आउँछ। अनि अहिले चाहिँ जे होस् डिजाइनिङ अनि यो फ्रन्ट एन्डको पार्ट जुन छ नि त्यसमा पनि अहिले चाहिँ मार्केट डिमान्ड एकदम हाई छ। मलाई नै कतिजनाले अब फ्रन्ट एन्ड गर्ने राम्रो मान्छे चाहियो भनेर कति खोजिरहेको हुन्छ। सो फ्रन्ट एन्डतिर लाग्ने नलाग्ने अब आफू चाहिँ हल्का आर्टमा इन्ट्रेस्ट छु भने चाहिँ फ्रन्ट एन्डतिर लाग्दा पनि एकदमै फाइदा हुन्छ है। जेनरली चाहिँ मान्छेहरूले अब फ्रन्ट एन्ड अलि सानो पाटो भन्ने सोच्थे पहिला चाहिँ, तर अहिले चाहिँ यो सोसियल मिडियाहरू डिजिटल मार्केटिङहरू हल्का बुम भइरहेको बेला उनीहरूले चाहिँ कर्पोरेट्सहरूले चाहिँ अब यो डिजाइनको पार्टलाई चाहिँ एकदम बढी प्रायोरिटी दिइरहेको छ क्या। अनि यो हाम्रो के भन्छ यो मरी लक पोइन्टहरूले दिने जुन स्यालेरी छ त्यो उनीहरूले जेनरली ब्याकएन्डतिरको एमएलतिरको त्यस्तोहरू खोज्छ, डेटा साइन्सतिरकोहरू त्योभन्दा चाहिँ बढी नै दिने रहेछ क्या स्टार्टिङ। मैले चाहिँ एउटा युएसको कम्पनीबाट चाहिँ 80,000 स्टार्टिङ स्यालेरीको चाहिँ अफर पाएको थिएँ रिसेन्टली चाहिँ। त्यही भएर चाहिँ डिजाइनरले चाहिँ अब उनीहरूले पनि मेरो उनीहरूले चाहिँ अब मलाई कसरी चिनेको भन्दा मेरो वेबसाइट र सोसियल मिडियाको पोस्टहरूबाट चाहिँ उनीहरूले भेटाएको रहेछ क्या। त्यही भएर डिजाइनरले चाहिँ एउटा राम्रो पोर्टफोलियो वेबसाइट बनायो भने चाहिँ एकदम फाइदा हुन्छ तिमीहरूलाई। यही नै होइन प्राञ्जल तिमीले सोधेको कुरा? अरू कसैलाई केही क्वेसन्स छ भने सोध्दा, यही यस्तो करियर रिलेटेड अथवा डिजाइनिङको स्कोपहरू कस्तो छ, नेपालमा चाहिँ अब क्लाइन्टहरू कस्तो हुन्छ भनेर त्यस्तो सोध्नु छ भने पनि सोद्धा हुन्छ है। यहाँ डिजाइनिङको फ्रिलेन्स गर्नेहरू को को छौ एकचोटि च्याटमा थोप्लो हान न। फ्रिलेन्स गरिरहेको अथवा गर्ने सोच भएकोहरू कुशल भाइ मात्रै हो क्या एकजना? जो फ्रिलेन्स गर्ने खालको सोच भएकोहरू चाहिँ रहेछ अलिअलि भयो भने जो। यसमा चाहिँ अब मैले आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो डिजाइनको कन्सेप्ट ठुल्ठुलो कम्पनीहरूमा चाहिँ छ होइन, तर सानसानो कम्पनीहरूमा चाहिँ अझै त्यो त्यही त मलाई डाँफे चाहियो, मुनाल चाहियो, माछा बसेर चाहियो, बगेको चाहियो, चुरा चाहियो भन्ने त्यस्तो खालकोहरू गर्न थाल्छन्। त्यो भएर चाहिँ नेपालमा तिमीहरूले लोगो डिजाइनको लागि गर्दाखेरि चाहिँ अलि क्लाइन्टहरू पनि अलि गद्दिलो परेन भने चाहिँ झ्याउ हुन्छ। मेरो रुममेटले चाहिँ एकचोटि यस्तै एउटा लोगो डिजाइनको ड्रोन कम्पनीको लोगो डिजाइनको काम आएको थियो नि, मैले उसलाई पास अन गरिदिएको थिएँ अनि उसलाई चाहिँ त्यो उनीहरूको त्यो रिक्वायरमेन्ट्सहरू अब है यो भएन ऊ भएन, ड्रोन चाहियो, ड्रोन उडेको चाहियो, दुइटा ड्रोन ठोकेको चाहियो, त्यस्तो यस्तो भन्न थालेर चाहिँ उसले चाहिँ फ्रस्ट भएर चाहिँ भयो यिनीहरूको गर्दिनँ भनेर उनीहरूले ब्लकै गरेर छोड्दै थियो क्या। सो त्यही भएर त्यो क्लाइन्ट तिमीहरूले काम लिनुभन्दा अगाडि चाहिँ सुरुमा क्लाइन्टको पोर्टफोलियो पनि हेर है भन्छु म चाहिँ। अब कि अब बुझ्ने खालको क्लाइन्ट छ भने चाहिँ त्यही अनुसार गर्दा भयो, नत्र क्लाइन्टको पोर्टफोलियो हेरेर काम लिँदाखेरि चाहिँ त्यही अनुसार लिऊ, किनभने त्यो अनुसारै अब उनीहरू राम्ररी गाइड गर्ने खालको जस्तो छ भने नि तिमीहरूलाई झन् बढी सिक्ने खालको मौका हुन्छ। अनि अर्को कुरा चाहिँ सकेसम्म चाहिँ थोरै
30% 40% भए पनि इनिसियल पेमेन्ट लिएर काम गर, किनभने मलाई पनि कति धेरै उसहरूमा चाहिँ अब चिनेको मान्छेहरूले अब उसको लागि बनाइदेऊ न, यो मेरो साथीको कम्पनी हो, लोगो बनाइदेऊ भनेर त्यसै ट्रस्ट गरेर आफूले काम गरिदिन्छ, अनि त्यसै लोगो पाइसकेपछि चाहिँ होइन यो लोगो मन परेन भन्ने अनि बन्द गरिदिने, अब त्यो हाम्रो जुन बनायो त्यो त्यसको एफोर्टको पैसा दिनुपर्ने, त्यो नदिकन छोडिदिने, अब कोहीले चाहिँ अब लोगो पाइसकेपछि पैसा नदिने ल्याङल्याङ गरिदिने त्यस्तो पनि गर्छन्। अनि एउटा तिमीहरूलाई फ्रिलेन्स गर्न खोजिरहेकोहरूलाई चाहिँ अपवर्क भन्ने हुन्छ कि, अपवर्कको नाम तिमीहरूले कतिको सुनेछौ है, upwork.com, यो चाहिँ मैले पनि रिसेन्टली थाहा पाएको। यो चाहिँ फ्रिलेन्सर्सहरूको मार्केट प्लेस जस्तो हो होइन, यसमा चाहिँ अब तिमीहरूले आवरली रेट अथवा त्यस्तै फिक्स रेट अनुसार चाहिँ तिमीहरूले डिजाइनको काम अथवा अरू कुनै काम सफ्टवेयर रिलेटेड केही काम भयो भने तिमीहरू फ्रिलेन्स गर्न खोजिरहेको छ भने अपवर्क चाहिँ एकदम राम्रो प्लेटफर्म छ है। अपवर्क ठिक कि फाइबर भन्नु रहेछ, फाइबरमा चाहिँ के हुन्छ भने तिमीहरूले पेपालहरू त्यस्तोहरू इन्टिग्रेट गर्नुपर्छ क्या, पेपालहरू चाहिन्छ तिमीहरूलाई, तर अपवर्कमा चाहिँ तिमीहरूले पेपालहरू केही नभए पनि तिमीहरूको ब्याङ्क अकाउन्ट चाहिँ सिधै तिमीहरूले लिङ्क गर्न मिल्छ क्या, नेपालकै ब्याङ्क अकाउन्ट, अनि त्यो तिमीहरूले काम गरिसकेपछि चाहिँ त्यो पैसा चाहिँ रेमिटेन्स जसरी आउँछ कि तिमीहरूको ब्याङ्क खातामा, अनि त्यो अहिलेसम्म सरकारले चाहिँ फ्रिलेन्सर्सहरूको लागि चाहिँ पोलिसी बनाएको छैन, त्यही भएर हामीले ट्याक्स तिर्न म्यान्डेटरी छैन हामीलाई इन्कम ट्याक्स तिर्न, पछि चाहिँ अब इन्कम ट्याक्स तिर्न पर्ने बनाउँछ कि के छ त्यो चाहिँ थाहा छैन, तर अहिलेसम्म चाहिँ अपवर्क भनेको एकदम सेफ नै हो, तिमीहरूले फ्रिलेन्स गर्न खोजिरहेछौ अनि बाहिरको क्लाइन्टहरू टार्गेट गर्न खोजिरहेछौ भने चाहिँ तिमीहरूको त्यो ब्याङ्क अकाउन्ट सेटअप गर्ने हुन्छ, त्यो केही पनि हुँदैन, ब्याङ्कको स्विफ्ट कोड भन्ने हुन्छ एउटा, त्यो राखिदिएपछि चाहिँ तिमीहरूको सिधै ब्याङ्कमा लिङ्क हुन्छ अनि क्लाइन्टले पैसा तिरिसकेपछि तिमीहरूको ब्याङ्क अकाउन्टमा सिधै डिपोजिट हुन्छ त्यो पैसा। फाइबरमा चाहिँ पेपाल चाहिन्छ, त्यो भएर चाहिँ हाम्रो लागि चाहिँ अलि ठिक नहोला। फ्रन्ट एन्डको फ्रिलेन्स गर्ने सोचमा हो के भन्दिनँ, अब फ्रन्ट एन्डको पनि त्यही नै हो, त्यो के हुन्छ भने फ्रन्ट एन्डको फ्रिलेन्समा आउने कामहरू चाहिँ धेरै छ, कस्तो हुन्छ भने एक्जिस्टिङ एउटा बनाएको हुन्छ अनि त्यो उनीहरूलाई राम्रो नलाएर चाहिँ फ्रन्ट एन्ड मात्रै रिडिजाइन गर्ने भन्ने त्यसरी आएर हुन्छ, नत्र जेनरली फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै भएकोवाला त्यस्तो आउँछ कि, अब त्यस्तो कि नत्र स्ट्याटिक वेब पेज त्यो फ्रन्ट एन्ड मात्रै भएको खालको वेब पेजहरू त्यस्तो वेबसाइटहरू त्यस्तोहरू पनि आइरह हुन्छ एपहरू, अनि त्यसमा चाहिँ अब त्यसमा त्यही हो अघि फ्रिलेन्सिङको कुरा गरेँ मैले, त्यो फ्रिलेन्सिङको कुराहरू चाहिँ यसमा नि लागु हुन्छ, त्यही अब नेपालमा चाहिँ झ्याउ भनेको चाहिँ राम्रो राम्रो कम्पनी भन्दा राम्रो क्लाइन्ट पऱ्यो भने चाहिँ तिमीहरूले नेपाली क्लाइन्टबाट चाहिँ एकदम धेरै कुरा सिक्न पाउँछौ, किनभने यहाँको मार्केट प्लेस बुझिन्छ नि त, अनि नत्र विदेशी बाहिरको क्लाइन्टहरूले चाहिँ त्यो उनीहरू अलिक प्रोफेसनल हुन्छ, नेपालको चाहिँ अब ए मेरो के अरे लकडाउन भयो पैसा छैन भनिदिने होइन, के अरे मैले त फाइनेन्समा पठाएको, फाइनेन्सले पठाएन र पठाइसक्नु पर्ने, ई सेवा आइडी मिस्टेक भयो जग्गा भनिदिने, त्यस्तो यस्तो गर्ने गरेर उनीहरूलाई त्यो झुलाइदिने काम त्यस्तो गरिदिन्छन्। अनि कोहीले चाहिँ अब आजै चाहियो, आजै फ्लेक्स प्रिन्ट गर्नुपर्ने हो, आजै एप रिलिज गर्ने त आजै हो, अलिक छिटो गरिदिन मिल्दैन भनेर त्यस्तो यस्तो अनप्रोफेसनल तरिकाले पनि बिहेभ गर्छन्। त्यसमा चाहिँ अब राम्रो क्लाइन्ट पऱ्यो भने चाहिँ नेपाली क्लाइन्टहरू एकदम राम्रो हो फ्रिलेन्स गर्दा फ्रन्ट एन्डमा पनि, तर विदेशी क्लाइन्टहरू चाहिँ अलिक बढी प्रोफेसनल हुन्छन्। माथि स्कोप कस्तो छ नेपालमा भनेर सोधेको छ, स्कोप चाहिँ के को सोधेको कृति भयो नि तिमीले, डिजाइनिङको कि लोगो डिजाइनिङको कि फ्रन्ट एन्डको कि डिजाइनिङको? डिजाइनिङको चाहिँ हाम्रोमा चाहिँ त्यो फ्रिलेन्सवाला कन्सेप्ट राम्ररी बसेको छैन क्या, अनि त्यो भएर चाहिँ
त्यो अब प्राइसिङको कुरामा चाहिँ अलि झाउ हुनसक्छ फ्रिलेन्स गर्ने भए चाहिँ, नत्र तिमीले कुनै कम्पनीमै काम गर्ने भए पनि अहिले फ्रन्ट एन्ड डेभलपर्सहरू चाहिँ एकदमै धेरै खोजिरहेको छ क्या। मैले चाहिँ अब चार पाँच वर्षमा नोटिस गरेको कुरा यो चाहिँ अहिले चाहिँ त्यो सबसे धेरै नै छ भनौँ न। अनि त्यो मलाई अथवा हाम्रो ग्रुपमा चाहिँ केही त्यस्तो कामहरू आयो भने पनि अहिले चाहिँ यो धेरैजना यो लकडाउनले गर्दाखेरि इ कमर्सतिर सिफ्ट भइरहेको छ नि त। अनि इ कमर्स भनेपछि उनीहरूले आफ्नै एप आफ्नै वेबसाइट इ कमर्स के, अनि त्यो इ कमर्स भनेर एकदमै धेरै डिमान्ड छ क्या अहिले। अनि यो के अरे आउटसोर्सिङ गर्ने सफ्टवेयर कम्पनीहरूमा पनि अहिले सबसे धेरै प्रोजेक्टहरू आउने भनेको इ कमर्सको प्रोजेक्टहरू आउँछ क्या। अनि त्यो भएर चाहिँ अहिले यो इ कमर्स पनि बुम भइरहेको भएर, अनि यो सँगसँगै फेरि इ कमर्स सँगसँगै डिजिटल मार्केटिङ पनि एउटा इन्टिग्रल पार्ट हो नि त। अनि डिजिटल मार्केटिङको लागि त मेन काम भनेकै सोसियल मिडिया पोस्टहरू बनाउने डिजाइन गर्ने हो नि त। त्यो भएर चाहिँ यो फ्रन्ट एन्ड यसको चाहिँ डिमान्ड चाहिँ एकदम धेरै छ, हामीले सोचेको भन्दा मैले सोचेको भन्दा पनि धेरै रहेछ। अहिले त तिमीहरूलाई टिकटक चलाउन जाने हो भने पनि त्यसको पनि जब अफरहरू हुन्छ नेपालमा पनि। रिसेन्टली द फ्याक्ट्री टिम भन्ने तिमीहरूले त्यो हो निशान भाइले दिएको रहेछ ठ्याक्क, त्यो द फ्याक्ट्री टिम भन्नेले चाहिँ 50,000 स्यालेरी दिन अफर गराएको थियो कि टिकटक चलाउनलाई एउटा इम्प्लोइ राख्नलाई भनेर। क्लाइन्ट पाउन सुरुमा धेरै गाह्रो हुन्छ होला। तिमीहरूले यो अपवर्कहरूतिर गऱ्यो भने चाहिँ अपवर्कको चाहिँ छुट्टै खालको उसहरू हुन्छ कि, जस्तै तिमीहरूले चाहिँ राम्रो काम गऱ्यो भने चाहिँ त्यो राम्रो कामको चाहिँ रिभ्यू दिन्छ तिमीहरूलाई क्लाइन्टले, अनि त्यो जसको रिभ्यू धेरै राम्रो छ उनीहरू चाहिँ अगाडि अगाडि देखाउँछ कि त्यो रिजल्ट्सहरूमा सर्च रिजल्ट्समा। सो अपवर्कमा स्टार्ट गर्न चाहिँ त्यही सुरुमा क्लाइन्ट पाउन चाहिँ अलिक गाह्रो छ, तर एक्चुली स्टार्ट गरिसकेपछि चाहिँ रिकरिङ क्लाइन्ट्सहरू चाहिँ एकदम धेरै हुन्छ भन्ने सुनेको है मैले चाहिँ। मैले पनि त्यस्तो मजाले चलाएको चाहिँ छैन, तर अब अर्को अपवर्क बाहेक बाहिर नै गर्ने भयो भने तिमीहरूले सुरुमा चाहिँ अब स्टार्ट गर्दैछौ सिक्दैछौ भने चाहिँ सुरु सुरुमा चाहिँ आफूले चिनेकोहरूबाटै स्टार्ट गर, अनि अथवा तिमीहरूले सोसियल मिडियाहरू यताउतिर यत्तिकै फ्री टाइममा हुँदाखेरि डिजाइनहरू बनाउँदै पोस्ट गर्दै गरे पनि हुन्छ क्या। जस्तै अब सानो सानो कुराहरू अवेरनेस रिलेटेड कुराहरू अथवा यही अघि मैले इसेवाको रिडिजाइन गरेँ जस्तै तिमीहरूले अब हाम्रो बजारको रिडिजाइन गरिदेऊ उनीहरूलाई ट्याग गरिदेऊ, त्यस्तो गर्दै गर्दै बिस्तारै बिस्तारै तिमीहरूले चाहिँ अब मार्केटमा चाहिँ हल्का एटेन्सन ग्र्याब गर्नुपर्छ क्या। त्यो भएपछि चाहिँ मान्छेहरूले त्यो देखेपछि चाहिँ ए यसले चाहिँ यस्तो बनाएको रहेछ भनेपछि त यो मान्छेले फ्रन्ट एन्ड पनि गर्न सक्छ होला भनेर चाहिँ उनीहरूले अप्रोच गर्छ। मेन कुरा भनेको त्यही अब सोसियल मिडियाहरूतिरबाट नै रिच गर्दा राम्रो। अर्पण भाइले सोधेको क्वेसनको एन्सर मैले दिएँ कि दिइनँ राम्ररी? ए मैले चाहिँ सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ सुरुमा मैले हाम्रो के भन्छ क्लासको टिसर्ट लोगो टिसर्टको लोगो यताउति डिजाइन गरेको थियौँ कि सन्देश लिएर मैले, अनि त्यसपछि चाहिँ त्यो देखेर चाहिँ त्यो टिसर्ट सबैले लाएर हिँडेको थियो नि त, अनि त्यसपछि ए कसले डिजाइन गरेर टिसर्ट हो यताउति भनेर सोधेको थियो सोधेर रहेछन् मान्छेहरूले, अनि उसले गरेको भनेर भनेपछि अनि मान्छेहरूले टिसर्टहरू डिजाइन गर्ने डिजाइनर रहेछ भन्ने बुझेर चाहिँ अनि त्योबाट चाहिँ अप्रोच गरेको थिएँ क्या। त्यो तिमीहरूले चाहिँ अब सकेसम्म मान्छेहरूको रिच आफ्नो आफ्नो पर्सनल रिच चाहिँ बढाउन खोज्ने सुरुमा चाहिँ यस्तै फ्रीको कामहरू गरेर, अनि त्यसपछि चाहिँ एक दुईवटा क्लाइन्ट भेटेपछि चाहिँ कस्तो हुन्छ भने त्यो उनीहरूको अब एउटा क्लाइन्टको पनि आफ्नो सर्कल हुन्छ नि त,
अनि उनीहरूले अब चिया खानेवाला गफ गर्ला अरे, अब मैले यस्तो बनाएकै के अरे यो डिजाइन गराउनु लाग्यो, यो मान्छेले राम्रो गर्ने रहेछ अन्त भन्छ। अनि त्यसपछि अब अरू अरूको पनि त्यस्तै सिमिलर रिलेटेड कामहरू छ भने उनीहरूको थ्रु चाहिँ पठाउने त्यस्तो गरेर गर्छ क्या। सुरुमा दुई तिनवटा क्लाइन्टहरूको लागि काम गरिसकेपछि काम पाउन त्यस्तो गाह्रो हुँदैन। सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ त्यही त तिमीहरू डिजाइनिङ रिलेटेड कामहरूमा अगाडि बढ्ने भए चाहिँ सोसियल मिडियाहरूतिर चाहिँ मकअप डिजाइनहरू अनि यस्तो रिब्रान्डहरू यस्तो यस्तो गरेर पोस्ट गर्यो भने चाहिँ राम्रो हुन्छ। अरूको केही छ क्वेसन्स एडिसनल? छ भने भन, नत्र म यो स्लाइड चाहिँ स्लाइडको लिङ्क चाहिँ यहाँ राखिदिन्छु, अनि त्यसपछि एन्ड गर्दा हुन्छ होला। थ्याङ्क यू दाइ। होइन क्वेसनहरू चाहिँ लगभग सकियो होला दाइ। क्वेसनहरू क्वेसन छ दाइ, एउटा कमेन्टमा च्याट बक्समा एउटा क्वेसन छ एक्चुली द युआई युएक्स बारे नै डिस्कस गर्दिन। यो फ्रन्ट एन्ड र युआई युएक्समा चाहिँ युआई युएक्समा नै धेरै जस्तो मान्छे कन्फ्युज हुन्छ होइन। अब युआई भनेको चाहिँ युजर इन्टरफेस भयो, त्यो भनेको चाहिँ तिम्रो अगाडि तिमीले देख्ने जुन पार्ट हुन्छ इन्टरफेस, तिमीहरूले इन्टरेक्ट गर्ने त्यसलाई चाहिँ युआई भन्छ। अनि युएक्स भनेको चाहिँ तिमीहरू त्योसित कसरी इन्टरेक्ट गरिरहेछौ भन्ने, तिमीहरूको एक्सपिरियन्स, युजर एक्सपिरियन्स भन्छ त्यसलाई होइन। यो दुइटा चाहिँ अलि एउटै जस्तो लाग्यो भने फरक खालको कुरा हुन्छ। कुनै कुनैमा चाहिँ अब युआई डिजाइनर मात्रै खोजिरहेको हुन्छ, त्यो भनेको चाहिँ कस्तो भने अब युआई गर्नेले चाहिँ नट नेसेसरली तिमीहरूले एप नै बनाएर त्यसको इन्टरेक्सन्सहरू नै बनाउनु पर्छ भन्ने हुँदैन क्या। जस्तै युआई डिजाइनर भन्न खोजिरहेकोहरूलाई त्यो सिम्पल एडोबी एक्सडी अथवा एडोबी इलस्ट्रेटरमा अथवा फोटोसपमा मकअपहरू बनाउने त्यस्तो यस्तो कामहरू चाहिँ दिन्छ युआई डिजाइनरलाई चाहिँ। युआई युएक्स भन्यो भने चाहिँ तिमीहरू चाहिँ ओभरअल त्यो फ्रन्ट एन्ड नै, फ्रन्ट एन्डको पुरै पार्ट नै भयो। युआई के अरे युएक्समा चाहिँ के हुन्छ भने अब जस्तै युआईमा चाहिँ अब बटनहरू कता राख्ने अथवा कलर्सहरू कस्तो युज गर्ने भन्ने कुराहरू हुने भयो होइन, अथवा तिमीहरूको लेआउटहरू कस्तो हुने अनि कन्टेन्ट कता कता राख्ने, कस्तो खालको टाइपफेसहरू युज गर्ने त्योहरू कुरा भयो। युएक्समा चाहिँ के हुन्छ भने अब जस्तै कतिको कन्भिनियन्ट छ त्यो युज गर्न अथवा एक्सेसिबिलिटी चाहिँ कतिको त्यसले युज गरिरहेछ, रिच गरेर हेरिरहेछ, अनि कतिको भ्यालुएबल छ त्यो प्रडक्ट, त्यस्तो यस्तो कुराहरू हुन्छ। अब उसमा चाहिँ यो युआईमा चाहिँ अब भिजुअल डिजाइनहरू, ग्राफिक डिजाइन पनि युआईमै पर्ने भयो होइन। युएक्समा चाहिँ इन्टरेक्सन डिजाइनहरू हुन्छ कि, जस्तै तिमीहरूको अब एउटा युजरले चाहिँ ई सेवामा रजिस्टर गर्नलाई चाहिँ कति कुन कुन स्टेप्सबाट कसरी कसरी रजिस्टर गर्छ त नि भन्ने कुरा, त्यो इन्टरेक्सन चाहिँ युएक्सले चाहिँ हेर्छ क्या। सो अब तिमीहरूले लेआउट बनायौ अनि त्यसलाई त्यसमा चाहिँ अब यो बटनहरू यसरी इन्टरेक्ट गर्छ युजरसँग भन्ने त्यो कुराहरू चाहिँ युएक्सको कुराहरू चाहिँ युएक्सले गर्छ। त्यो प्रोटोटाइपहरू बनाउँछ नि त्यो के भरे एडोब एक्सडीहरूमा प्रोटोटाइपहरू बनाउने, वायर फ्रेमिङहरू गर्ने त्यो पार्टहरू चाहिँ युएक्समा पर्छ क्या। अघि कसले के भन्दै थियो मैले रोकिहालेँ। लोगो डिजाइनको एकदम बेसिकदेखि लोगो डिजाइनको चाहिँ एउटा टेन्टेटिभ कुराहरू चाहिँ हामीले सिक्न पायौँ, अनि त्यसको लागि चाहिँ थ्याङ्क यू। अनि त्यसपछि चाहिँ करियर रिलेटेड कुराहरू पनि, फ्रिलान्सिङदेखि हरेक कुराहरू सिक्न पायौँ। हजुरको इमेल एड्रेस र
मेसेज सोसियल साइट्सहरूसँग त हामी सबै कनेक्टेड नै छौँ. हजुर स्लाइड पनि हालिदिनु भएछ. थ्याङ्क यू. प्रोग्राम चाहिँ राम्रै रह्यो, प्रोग्राम चाहिँ राम्रो रह्यो, धेरै कुरा सिकियो. त्यसको लागि चाहिँ आइटी क्लबको तर्फबाट चाहिँ हजुरलाई एकदम धेरै धन्यवाद. तपाईँलाई पनि धेरै धन्यवाद यार. अब मलाई जे होस् आफूले जानेको कुराहरू चाहिँ राख्न, तिमीहरूसित इन्टरेक्ट गर्न मलाई पनि रमाइलो भयो जे होस् होइन. अब फ्युचरमा पनि अब केही यस्तो फ्रन्ट एन्ड रिलेटेड अथवा युआई युएक्स, अब अहिले यहाँ धेरै कुराहरू आयो नि त फ्रिलेन्सिङ, त्यस्तो यस्तो स्पेसिफिक कुराहरू रिलेटेड केही कुराहरूमा तिमीहरूलाई अब तिमीहरूको कम्युनिटीमा चाहिँ यो यो बारेमा सिकाउने चाहियो अथवा केही त्यसो भयो भने मलाई पछि फ्युचरमा पनि तिमीहरूले मजाले बोलाउँदा हुन्छ. अनि यो अहिले उसमा सिकेको कुराहरू चाहिँ तिमीहरू कसैलाई केही कन्फ्युज भयो अथवा डिजाइन रिलेटेड केही पनि तिमीहरूलाई केही कुरामा पनि कन्फ्युज भयो अथवा त्यस्तै प्रोफेसनल पार्टमा पनि केही हेल्प चाहिने भयो भने तिमीहरूले मलाई इन्स्टाग्राम फेसबुक जताततै रिच गर्दा हुन्छ है. गर्छौँ होला हजुरहरूको र हाम्रो आइटी क्लबको र एल्मुनाई हजुर हाम्रो क्याम्पसको एल्मुनाई एल्मुनाईहरूको कुराहरू भइराख्ने नै छ आगामी दिनहरूमा. यस्तो सेसनहरू हजुरसँग र अरू दाईहरूसँग नि भइराख्ने छ. थ्याङ्क यू दाई एन्ड थ्याङ्क यू एभ्री वान फर दिस रेस्पोन्स. थ्याङ्क यू. दिस प्रोग्राम्स इन्ड्स हियर. सबैले लिभ लिभ गरिदिनु.